नमस्कार दर्शकबिन, नेचुरल अर्गनाइजेसनको युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। म डीआर भट्ट। हामी आज बैतडीको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल पत्ताल भुवनेश्वर स्थलमा छौँ र आज हामी नेचुरल अर्गनाइजेसनको यो युट्युब च्यानलबाट विशेष कुराकानी जोड्दैछौँ र मसँग कुराकानीमा हुनुहुन्छ आजको अतिथि सुर्नया नेचुरल अर्गनाइजेसनका सुर्नया समिति अध्यक्ष पूर्णबहादुर विष्ट। म उहाँलाई स्वागत गर्न चाहन्छु। विष्टजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। आरामै सन्चै हुनुहुन्छ? सन्चै छु। अब सुर्नया गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ तपाईँ, के कसरी काम गर्दै हुनुहुन्छ? सबभन्दा पहिला त नेचुरल युट्युब हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका र साथै भनौँ न आफ्नै क्षेत्रबाट पनि जुन नेचुरल्ली जुन आफ्नो मेन भूमिका निर्वाह गरिराख्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म सुर्नया कमिटीको अध्यक्षको तर्फबाट नमस्ते र साथसाथै जुन हाम्रो युनिटी तयार भएको छ, सुर्नया गाउँपालिकाको युनिटी तयार भइसके पश्चात जुन हाम्रो युनिटी बन्यो, युनिटी पश्चात हामीले जुन पत्ताल भुवनेश्वरमा पहिलोपटक हामीले जुन आजको यो कार्यक्रम राखेका छौँ, यो कार्यक्रम स्थलबाटै देश विदेशमा रहनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेचुरल प्रकृतिको मात्रै नसोचेर आफ्नो मन पनि नेचुरल्ली हिसाबमा हिँड्ने सम्पूर्णलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्णजी, जसरी अब गाउँबाट उठ, बस्तीबाट उठ भन्ने विभिन्न नाराहरू छन् होइन, युवाहरूले मात्रै गरेपछि सम्भव छ। युवाहरू जुन ठाउँमा युवा हुन्छ त्यो ठाउँमा विकास र समृद्धिका ढोकाहरू अटोमेटिकली खुल्छन् भन्ने कुरा छ। अब नेचुरल अर्गनाइजेसनको सुर्नया कमिटी अध्यक्ष हुनुहुन्छ, हाम्रो टिम मजबुत बन्दै गएको छ। खासमा अब भावी कार्ययोजना के छ तपाईँको? सुरुवातमा त हामी एकदमै के भइसकेका थियौँ भन्नुहुन्छ भन्दाखेरि हाम्रो ठाउँमा कहिले विकास हुन्छ त, र विगतमा विकास गर्छौँ भनी विभिन्न एजेन्डा लिएर आउनेहरूको लहर लागेको र त्यसै लहरको पछि हामी पनि नलागेको होइन, तर हामीले केही पनि पाएनौँ र केही देख्न पनि सकेनौँ। त्यस कारणले हामीलाई के लाग्यो त भन्दाखेरि हामी यस्तो युवा छौँ, पाखुराहरू जति बजाए पनि हाम्रो पाखुरा नटुट्ने र धरती जति खने पनि त्यति उछेल्न सकिने एउटा आजभोलिको जुन मेसिन छ, ती मेसिनभन्दा पनि कम्ती हाम्रा पाखुरा होइनन्। हाम्रा किसान वर्गहरूले यसरी उछिनेको माटो छ, हामी त्यो माटोलाई पनि यसरी उम्काएर पनि हामीले आफ्नो जीविकोपार्जन गर्न सक्ने त हौँ। तर तसर्थ पनि जुन परिवेश बन्दै गयो, जुन तरिकाबाट सरकार आउँदै रह्यो, त्यसै तरिकाबाट हाम्रो गाउँठाउँको पनि, हाम्रो जिल्लाको, हाम्रो बस्तीको पनि विकास हुन्छ भन्ने जुन एजेन्डा बोकेर ल्याए, त्यो कदापि हामीले पाउन नसक्दा हामीलाई एकदमै दुःख लाग्यो र आज हामी चिन्तित पनि भयौँ। त्यही चिन्ताका कारण हामी एकातिर त हामीलाई यति बेला महामारी कोरोना छ र कोरोनाको महामारीले गर्दा पनि कैयौँ युवा वर्गहरू जुन ठाउँमा सेटल भएका थियौँ त्यहाँबाट पनि घरमा आउनु परेको छ र घरमा आइसकेपछि पनि के गर्ने भन्ने एउटा अन्योलता छ। त्यसै अन्योलताका बावजुद पनि हामीले के सोच्यौँ त भन्दाखेरि हामीले सबभन्दा पहिला नेचुरल बन्नुपर्छ। नेचुरल बनिसकेपछि नेचुरलको अर्थ साँच्चीकै के हुन्छ? प्राकृतिक हुन्छ। प्रकृतिमा एउटा फुल फुलेको हुन्छ, कसैले कसैलाई सोधेको हुँदैन, आफ्नै ठाउँमा अब मन मग्न भएर फुलिरहेको हुन्छ। चराचुरुङ्गीहरू, वनस्पतिहरू आफ्नै ठाउँमा प्रकृति कति हो। त्यस्तै प्रकारले हामी मानवले एउटा प्राकृतिक बन्न सक्ने कि नसक्ने भन्ने हैसियतले मेन रूपमा यसको स्थापना भएको हो मलाई लाग्छ र सायद त्यो गरेका हौँ। त्यस कारणले यसैलाई मान्यता दिएर हामीले अगाडि बढ्नुपर्छ भन्ने हैसियतले हामीले सबभन्दा पहिले त प्राकृतिक त बन्नु पर्यो। प्राकृतिक बनेसँगै प्रकृतिमा रहेका हरेक चिजहरूसँगै हामीले पनि त्यसै अनुसारको प्राकृतिकमय बन्नुपर्छ भन्ने आधारले हामीले यो ठाउँलाई अगाडि बढाउने, त्यो ठाउँलाई अगाडि बढाउने, यो मान्छेलाई भन्ने, त्यो मान्छेलाई भन्ने भन्दा पनि स्वयं आफू एउटा नेचुरल बनेर अगाडि बढ्ने र विगतका दिनमा जुन स्थानीय निकाय भन्छ होइन,
भनौँ न एउटा कुनै व्यक्तिले पनि राम्रो काम गरेको नदेख्दा हो तिनीहरूलाई घचघच्याउनु पर्छ कि अथवा सके जति हामीले गर्नुपर्छ कि भन्ने आधारले हामीले नेचुरल अर्गनाइजेसनको स्थापना गऱ्यौँ र नेचुरल अर्गनाइजेसनको स्थापना गरिसकेपछि सुर्नैया गाउँपालिकाको अध्यक्षको एउटा जिम्मेवारी मलाई दिनुभएको छ र सुर्नैया गाउँपालिकाको अध्यक्षको जिम्मेवारी मलाई दिइसके पश्चात सुर्नैया मात्रै नभइकन बैतडी जिल्लामा रहेको नेचुरल अर्गनाइजेसनले बैतडी जिल्लाभरिका प्रत्येक वडाहरूमा चाहिने नेचुरल भएको समिति गठन गरेर र नेचुरल्ली रूपमा मनभित्रका पवित्र भावनाहरूलाई राख्दै त्यसै आधारमा अगाडि बढ्नुपर्छ भन्ने हैसियतले हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि पूर्णजी तपाईँले राम्रो कुरा गर्नुभयो र अब म एउटा फरक प्रसङ्गमा तपाईँसँग कुरा गर्न चाहन्छु किनभने उन्मातिर ऊर्जाशील युवाहरूको यादबाट सम्भव छ समृद्धि। खासमा हाम्रो नेचुरल अर्गनाइजेसनको मेन उद्देश्य भनेको शिक्षा स्वास्थ्य कृषि भाषा कला साहित्य लगायतका समग्र क्षेत्रको विकास गर्ने हो। हामी त विकास गर्ने होइनौँ तर सम्बन्धित निकायको ध्यान आकर्षण गराएर विकासका ढोकाहरू खोलाउने प्रयत्न हामी गर्छौँ भन्ने हो। खासमा आज हामी बैतडी जिल्लाको एउटा प्रसिद्ध धार्मिक स्थल पर्यटकीय स्थल पत्ताल भूमेश्वर क्षेत्रमा छौँ, यो धाममा छौँ। यो क्षेत्रमा पर्यटकहरूको आकर्षण बढाउनका निमित्त यो क्षेत्र कतिको उपयुक्त छ पर्यटकहरूलाई चाहिँ आकर्षण गर्नका लागि यसबारेमा पनि अलि यहाँको वस्तुस्थितिका बारेमा पनि भनिदिनुहोस् न। धन्यवाद, राम्रो प्रसङ्ग उठाउनु भयो र राम्रो विषय पनि हो यो। यसैका निमित्त हामी मरिमेटी लागिरहेका पनि थियौँ र राम्रो प्रसङ्ग गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र जब हामी बालक थियौँ, बालकबाट अगाडि ठुलो वृद्ध के अरे बालकबाट यङ हुँदै वृद्ध यो बन्ने यो लीला नै हो। त्यस कारणले जब बालक हुन्छ बालकले केही पनि थाहा पाएको हुँदैन, कति बेला कहाँ लोटिन्छ कि आगोले पोल्छ कि भन्ने कुरा पनि थाहा हुँदैन। बिस्तारै ती कुराहरू सङ्घर्ष गर्दै अगाडि बढ्छ। त्यसै प्रक्रिया मार्फत हामी पनि अगाडि बढिरहेका हौँ। र जब मलाई एउटा सम्झना आइरहेको छ, म आफ्नो यो ठाउँमा केही भविष्यको लागि केही गर्न सकिने अवस्था छैन कि जस्तो महसुस गरेर म 4 वर्ष पहिला विदेशको भ्रमणमा मलेसिया पुगेको थिएँ। र मलेसिया पुग्दै गर्दाखेरि मलेसिया अर्काको देशमा पुगिसकेपछि मलाई एउटा के फिल भयो त भन्दाखेरि आहा कतिको सुन्दर छ, कति रमाइलो छ, त्यहाँका मठ मन्दिर कस्ता छन्, त्यहाँको गाउँ कस्तो छ, त्यहाँका विभिन्न पर्यटकीय स्थलहरू कस्ता छन् र त्यहाँको रहनसहन बसाइ अनि त्यहाँको वेशभूषा कस्तो छ। त्यो कुरा बुझ्न मलाई धेरै कठिन पर्यो र लगभग म 6 महिना जति त्यसैको अनुसन्धानमा रहेर मैले त्यस सम्बन्धी केही बुकहरू लिएर मैले अध्ययन गरेँ। गरिसकेपछि मैले परदेशमा बसेर केही हुनेवाला छैन, मैले छिट्टै नेपाल फर्कनुपर्छ, आफ्नो जन्मभूमि फर्कनुपर्छ। किनभने मैले परदेशमा गएर देखेका ती ठाउँहरू जस्तै मेरा ठाउँ पनि आफ्नो गाउँठाउँमा छन्, तर तिनीहरूलाई यसै प्रकारको सके योभन्दा राम्रो कसरी बनाउन सकिएला त भन्ने एक मनसाय बोकेर म यहाँ फर्कनभन्दा पहिला एउटा निधो गरेँ। सुदूरपश्चिमकै भन्नुपर्छ र विश्वकै पनि एउटा प्रख्यात चिनिएकै क्षेत्र हो पत्ताल भुवनेश्वर। अहिले यसबारेमा पनि म के भन्न चाहन्छु भने पत्ताल भुवनेश्वर थियो र जगत गुरु आएर के भन्नुभयो त भन्दाखेरि एउटा देवी देवताको नामले चिनिएको यो ठाउँ भुवनेश्वरी र भुवनेश्वर भन्ने भगवानका नाम भएको हुँदाखेरि यसलाई पत्ताल भुवनेश्वर भनिन्छ भन्ने कुरा छ। कैयौँ व्यक्तित्वहरूमा कैयौँ मान्छेहरूले पनि नबुझेको हुनसक्छ, त्यसलाई पनि मैले यति बेला भन्न चाहन्छु। र यसैका निमित्त परदेशको बसाई मलेसियाबाट मेरै अध्यक्षतामा एउटा कमिटी गठन गऱ्यौँ हामीले, पत्ताल भुवनेश्वर युवा जागरण मञ्च भन्ने एउटा कमिटी गठन गऱ्यौँ। र पत्ताल भुवनेश्वर युवा जागरण मञ्च कमिटी गठन गरे पश्चात हामीले मेन पत्ताल भुवनेश्वर त भन्ने कुरा त हाम्रो ठाउँमा छ, सुदूरपश्चिममा छ, बैतडी जिल्लाको यो ठाउँमा छ भन्ने त छ, तर कहाँबाट पर्छ कुन ठाउँबाट जानुपर्छ भन्ने मान्छेहरूले एउटा आउने जाने यात्रुहरू पर्यटकहरूले पनि जस्तो एउटा पाटन बजारमा सोध्ने, दैमान्डौँ बजारमा सोध्ने, उताको धर्मघर खोचलेकमा सोध्ने गरेको अवस्था थियो भने त्यसलाई मेन हेर्नुपर्छ भन्ने आधारले कैयौँ स्वदेश तथा परदेशमा बसेका युवाहरूले मिलेर हामीले एउटा गेट मूलद्वारको स्थापना गऱ्यौँ। त्यति बेला मेरै अध्यक्षमा त्यो काम भएको थियो र सबभन्दा पहिला त त्यो मेन गेटमा सहभागी हुने र त्यसमा साथ सहयोग गर्न हुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु यति बेला। र संयोगवश त्यति कुरा गर्न पाएको पनि थिएन, आज भनौँ न एउटा त्यो कुरालाई पनि हामीले जोड्नुपर्ने हुन्छ र त्यहाँबाट यात्रा सुरु भयो।
त्यहाँबाट यात्रा सुरु भइसकेपछि लगभग 1 वर्ष जति भयो गाउँमा बसेको। गाउँमा बस्दै गर्दाखेरि कैयौँ योजनाहरू यहाँ आए। कैयौँ योजनाहरू आउँदै गर्दाखेरि पत्ताल भुमेश्वर पर्यटकीय क्षेत्रका निमित्त आएका हजारौँ बजेटहरू यहाँका भनौँ न ठुला भनाउँदा व्यक्तित्वहरूले उनीहरूकै कुराहरू नमिल्दाखेरि कैयौँ योजनाहरू भङ्ग भएर गए र अर्को ठाउँमा गएर विकास भइसकेका कुराहरू हामीले देख्यौँ र हामीलाई के दुःख लाग्यो भने किन त हाम्रो यो ठाउँमा जहिले पनि बजेट नआउने कुरा होइन, तर यसलाई किन कार्यान्वयन गर्न नसक्ने त यो ठाउँका व्यक्तित्वहरूले र यहाँ यो ठाउँका भनौँ न राजनैतिक दलहरूले पनि किन यो कुरालाई चाहिँ विशेष नसमेटेको त भन्दाखेरि अत्यन्तै दुःख लागेर आउँदाखेरि हामीले के सोच्यौँ भन्दाखेरि हो पक्कै पनि हुन त यति बेला महामारीको कारणले हामी युवा वर्गहरू घरमा आएका छौँ र यसैलाई समेटेर हामीले एउटा युनिटी बनाउनु पर्छ र युनिटी बनाइसकेपछि हाम्रो यो ठाउँलाई चाहिँ नि पर्यटकीय क्षेत्र बनाउनका निमित्त पहल कसरी चाल्न सकिन्छ र पर्यटक भित्राउनका निमित्त हाम्रो महत्त्वपूर्ण भूमिका के हुन्छ त भन्दै गर्दाखेरि हामीले सबभन्दा पहिले के गर्यौँ त भन्दाखेरि पत्ताल भुमेश्वरको यो प्रकृतिले दिएको वरदान हो यो ठाउँ छ। यसमा सबभन्दा पहिला त हामीले हेऱ्यौँ फोहोर देख्यौँ। त्यसकारणले यो फोहोर व्यवस्थापन गर्नका निमित्त यो तिहारको अवसर पारेर कैयौँ व्यक्तिहरू कैयौँ हामी जस्तै युवाहरू यति बेला जुवा तास र विभिन्न आधारमा हिँड्दै गरेका छन् र त्यसबाट हामीलाई कुनै फाइदा छैन। तर हामीले यो ठाउँको सुरक्षा हामीले गर्न सक्यौँ भनेपछि हामीले यो तिहार विशेषमा हामीले अन्त कतै नगएर हामीले यो ठाउँलाई जोगाउनु पर्छ। यस्ता ठाउँहरूलाई हामीले भुल्न हुँदैन भन्ने हैसियतले हामीले यो टिम बनाएर हामी पत्ताल भुमेश्वरमा सरसफाइ अभियानका लागि आज आयौँ र लगभग त्यस अन्तर्गत हामीले आज सरसफाइ अभियान सम्पन्न गरेका छौँ र सम्पन्न पश्चात हामीले गमला पनि राख्ने भन्ने योजना बनाएका थियौँ। त्यस अन्तर्गत हामीसँग समथिङ 25-30 वटा हामीसँग गमला थियो। त्यो गमला मगाएका थियौँ धनगढीबाट र हामीले आफैले भनौँ न युवा वर्गहरूले चन्दा उठाएर सङ्कलन गरेर हामीले गमला मगाएका छौँ र कोही मान्छे रङ्गमञ्चमा छन् हामी यस्तो पवित्र धाममा सरसफाइ गर्नुपर्छ भन्ने हेतुले हामी यहाँ आएर हामीले सरसफाइ अभियान सञ्चालन गऱ्यौँ। गमला पनि हामीले ठाउँ ठाउँमा राखेका छौँ र यसलाई पनि अझै जोगाउनुपर्छ। यसलाई पनि धेरै कुरामा अझै ध्यान दिनुपर्नेछ। अझै हामी वृहत योजनाहरू हाम्रा अझै बाँकी छन्। र तसर्थ यो पर्यटन क्षेत्र त हाम्रो छ, तर पर्यटकहरूलाई कसरी भित्र्याउने त भन्ने आधारमा युवाहरूको भूमिका के रहन्छ त भन्दाखेरि सबभन्दा पहिला स्वच्छ वातावरण हुनुपर्छ, स्वच्छ ठाउँ हुनुपर्छ, मन स्वच्छ हुनुपर्छ। अझ फेरि आउने उही कुरा हो नेचुरल, प्राकृतिक नै आउँछ। त्यस कारणले प्राकृतिकमय वातावरण भएर भएन, हाम्रो ठाउँ पनि प्राकृतिक बनाउँदै हामीले अगाडि बढाउनुपर्छ। र यो ठाउँका जनप्रतिनिधिहरू र यो ठाउँका अग्रज व्यक्तित्वहरूलाई पनि मेरो के आग्रह छ भनेपछि तपाईहरूलाई जति पैसा चाहिने हो जे गर्नुपर्ने हो हामी सहयोग गर्न तयार छौँ। तर जुन यो मेन ठाउँको निमित्त आउने बजेटहरूलाई राम्रो तरिकाले सदुपयोग गरेर यो ठाउँ बनाउनमा तपाईँहरूको भूमिकामा हामीले सहयोग गर्न तत्पर छौँ। तर तपाईँहरूले अग्रसर भएर राम्रो तरिकाबाट र सही तरिकाले भन्न सक्ने अवस्था तपाईँसँग छ या छैन, यो मेरो प्रश्न उहाँलाई पनि राख्न चाहन्छु। र पर्यटकहरूलाई भित्राउनुका निमित्त भोलि पर्यटकहरू आउन सक्ने क्षमता बनाउन सक्ने युवामा त्यति पनि ऊर्जा छ नभएको होइन। किन छैन त भन्दाखेरि उसै पनि हेर्ने हो भने सुदूरपश्चिमकै पर्यटकीय क्षेत्रको रूपमा मेन रूपमा गनिने क्षेत्र हो। हुन त कैयौँ त्यस्ता ठाउँहरू छन् र सबैले आफ्नो क्षेत्रबाट पहल गर्दै कति राम्रा बनाइसकेका छन्, तर हाम्रो ठाउँ ओझेलको ओझेलमा परेको छ। तसर्थ एक्कासी सकिने कुरा होइन। हामीले उठाएको एजेन्डा यति मात्रै हो, युवा वर्गले सहभागी हुनुपर्छ र अझै पनि सरसफाइ अभियान आज भएको छ। हामी प्रत्येक सुर्नेया गाउँपालिकाका प्रत्येक वडाहरूमा वडा कमिटी विस्तार गर्दैछौँ र वडा कमिटी विस्तार गरिसके पश्चात हामी अझै यस पश्चात हामी यो तलाउ जुन रहेको छ यो तलाउमा धेरै कुराहरू हामीले एकै दिनमा समावेश गर्न पाएनौँ। त्यस कारणले यसलाई सबै सरसफाइ गर्ने कार्यक्रम रहेको छ। र तत्पश्चात हाम्रो जिँडिरहेका कैयौँ वर्षदेखि जिँडिरहेका यस्ता मन्दिरहरू छन् र मन्दिरहरूको बारेमा कसैलाई वास्ता छैन। उनीहरूलाई के छ त भन्दाखेरि मात्रै पैसा कसरी आउने, हाउ टु अर्न मनीको बाटोमा हिँडेपछि कहिले विकास हुँदैन। त्यस कारणले युवा वर्गले
हाउ टु गिभ मनी भन्ने सिद्धान्त लिएर आएको हुँदाखेरि हो त्यो अन्तर्गत हामीले यस्ता कैयौँ मन्दिरहरू बनाउने हजारौँ सपना बोकेका छौँ र यो ठाउँको भनौँ न यो ठाउँको माताले यो ठाउँको यो भनौँ न पत्ताल भुवनेश्वरले पनि हामी सबैलाई रक्षा गरौँ भन्न चाहन्छु र यस्ता मन्दिरहरू कैयौँ बनाउन सक्ने हामीसँग क्षमता रहेको छ। त्यस कारणले पर्यटकहरू भित्राउनका निमित्त हामीले धेरै काम गर्नैपर्छ भन्ने कुरा छैन, तर धेरै काम गर्नुपर्नेहरूले नगरिसकेपछि हामी उठिरहेका छौँ र योभन्दा पछाडि हाम्रो कैयौँ कार्यहरू बाँकी नै छन् र पछिल्ला कुराहरूमा तपाईँसँग म भन्ने नै छौँ र हाम्रो युनिटीबाट छलफल गरेर हामी ती कुरा गर्नेछौँ। एक्कासी आफ्नो व्यक्तिगत आधारले भन्न सकिने कुरा पनि छैन, किन भन्दाखेरि सार्वजनिक स्थल हो, सार्वजनिक ठाउँ हो। सार्वजनिक ठाउँका निमित्त यदि राम्रो काम गर्नुपर्छ भन्ने हैसियतले हिँडिसकेपछि बिस्तारै गर्नुपर्छ, बिस्तारै गरेपछि अवश्य त गन्तव्य पुगिन्छ भन्ने मान्यता छ। हस्, धन्यवाद छ। परिवर्तनमुखी विचार र यो महत्त्वपूर्ण विचारका समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हजुरलाई पनि धन्यवाद छ। आदरणीय श्रोता, हामीले कुरा गऱ्यौँ नेचुरल अर्गनाइजेसनका सुर्नया कमिटी अध्यक्ष पूर्णबहादुर विष्टज्यूसँग। नमस्ते, म पवन चन्द, सुर्नया 2 यहाँको स्थानीय बासिन्दा पनि। यो पत्ताल भुवनेश्वर पर्यटन क्षेत्र, धार्मिक क्षेत्र, चारैतिर हराभरा वन जङ्गल हैन, जन्तुहरू चराचुरुङ्गीहरू भएको ठाउँ। यहाँ हामीले गर्नुपर्ने हाम्रो जनप्रतिनिधिहरूलाई खास अनुरोध के गर्न चाहन्छु भनेपछि उनीहरूको ध्यान आकर्षण भएको छैन। एट फर्स्ट उनीहरूको ध्यान आकर्षण हुनुपर्यो हाम्रो गाउँठाउँलाई अगाडि कसरी बढाउने, यो धार्मिक क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुरामा उनले जोड दिनु पर्यो। आवासमा रहेका युवाहरूले उठाएर गेट बनायो, गेटको मूल्याङ्कन भएन, जनप्रतिनिधिहरू कोही पनि आएन। छन् यहाँका राम्रा व्यक्तिहरू छन्, यहाँका युवाहरूले बरु एकजुट भएर यहाँ हामी देख्न सक्छौँ विभिन्न युवाहरू जागरुक भएर यहाँ सरसफाइ कार्यक्रम चलेको छ। ताल पुरा जीर्ण भएको छ, फोहोर मैलो भएको छ, यसलाई सफा गरिरहेछ हैन। यसरी हामीले कयौँसम्म युवाहरूले मात्रै गरिराख्ने, यहाँको जनप्रतिनिधिहरूले केही गरिदिनु पर्यो भन्ने आशा लिएको छु। गर्नुपर्छ, उनीहरूले गर्न सक्छन्, तर ध्यान आकर्षण नभएर हो। यसलाई कसरी उनीहरूले गर्नुपर्छ, ध्यान आकर्षण हुनुपर्छ। यहाँ युवाहरूले गरेको कामलाई कसरी अगाडि निरन्तरता दिने र जो हामीहरू युवाहरू छौँ, जो गाउँठाउँमा छौँ, बाहिर छौँ, सबैले यसको लागि अगाडि पहल चाल्नुपर्छ। धन्यवाद। त्यही म निरज पाण्डे। सरकारबाट बजेट आउँछ, यहाँ मन्दिरहरू बन्छन्, यहाँ बाटो बन्छ, तर त्यो 2-4 दिनको लागि बन्छ, 2-4 महिनाका लागि बन्छ। त्यो बाटो बनाउने अध्यक्षहरू, ठेकेदारहरूले त्यहाँबाट लागेको कष्टहरू, त्यो पैसाहरूले आफ्नो घर बनाउँछ, घरहरू प्लस्तर गरेर हिँड्छ, तर यो बाटो, यो घाटो त्यही अवस्थामा रहिरहन्छ। भर्खर बनेका घरहरू चुहिरहने अवस्थामा छन्। ठुलो महान विशेषता बोकेको, गरिमा बोकेको यो पत्ताल भुवनेश्वर मन्दिर, यसको धेरै ठुलो विशेषताहरू छ। यसको धेरै ठुलो, जति ठुलो गरिमा छ त्यति ठुलो नै यसको परिचय हुन सकिरहेको अवस्था छैन। यसले परिचय पाएको अवस्था छैन। अहिले यहाँ यसको परिचयका निमित्त नेचुरल अर्गनाइजेसनहरू, युवा बुद्धिजीवीहरू लागिरहेका छन्, तर यो ठाउँको स्थानीय सरकार, स्थानीय नेतृत्वहरू यसको पछाडिमा ध्यान दिने अवस्थामा छैन। यसका लागि राम्रै नै पहल जानुपर्छ। नेचुरल अर्गनाइजेसनका निमित्त लडिरहनुभएका मित्रहरू हुनुहुन्छ, धेरै यो ठाउँका भविष्यका लागि लडिरहनुभएका हुनुहुन्छ, तर यो ठाउँका लागि गर्नुपर्ने मान्छेहरूले केही गरिरहेको अवस्था चाहिँ छैन। यहाँबाट जब यो ठाउँमा जब मान्छेहरूको सोच जन्मिँदैन थियो नि, त्यतिखेर यो ठाउँमा प्रधानमन्त्रीहरू जन्मे, तर पनि यो ठाउँको विकास हुन सकेन। यो ठाउँ जसको मेन एजेन्डा नै धर्म थियो, उसले यो धर्मका निमित्त, यो गाउँ, यो ठाउँका निमित्त केही गर्नै सकेन। तसर्थ यसका लागि हामी सबैले अगाडि लाग्नुपर्छ। मेरो नाम हिमाल पाण्डे, सुर्नया 2 लिस्किटा। म यस नेचुरल अर्गनाइजेसनको जिल्ला कमिटी सदस्य हैन। आज हामी चाहिँ पत्ताल भुवनेश्वर धार्मिक तथा पर्यटन स्थलमा छौँ। यहाँको चाहिँ भौतिक संरचनाको बारेमा हैन आज हामीले सरसफाइ कार्यक्रम अभियान चलाएका थियौँ। यहाँको चाहिँ अब बैतडी जिल्लाको सुर्नया गाउँपालिका वार्ड नम्बर 2 मा स्थित पत्ताल भुवनेश्वर मन्दिर एसियाकै सबभन्दा लामो गुफा हैन यहाँ रहेको छ र यहाँको हाम्रो संरक्षण तथा प्रचार प्रसारमा चाहिँ हाम्रो यो
कमी भएको छ। यहाँ चाहिँ यहाँको राजनीतिक दलहरूले चाहिँ यसको प्रचार गर्न सकेको छैन। प्लस यहाँको भौतिक संरचना निर्माणमा चाहिँ कमी कमजोरी आइरहेको छ होइन। यहाँको राजनीतिक दलहरूले चाहिँ त्यो संरचनामा चाहिँ हामीले चाहिँ वृद्धि विकास गर्नुपर्छ भन्ने चाहिँ एउटा सकारात्मक सोच लिन सकेको छैन। यहाँको चाहिँ कुनै पनि मन्दिरहरू त्यति प्रभावशाली रूपमा चाहिँ बनेको छैन अहिले चाहिँ होइन। बन्न त नयाँ संरचनाहरू जस्तै विवाह मण्डलहरू बनाएको छ, भजन कीर्तन घरहरू बनाएको छ, यहाँको मन्दिरहरू छ, तर ती खासै त्यति उपयुक्त चाहिँ देखिएका छैनन्। किनभने कुनै चाहिँ पानीको चुहावट हुने, कुनै चाहिँ होइन राम्रो रनरोगन नै नगरेको। यहाँको स्थानीय सरकारले चाहिँ म के भन्न चाहन्छु भने यहाँको स्थानीय सरकारले चाहिँ एकदमै यो क्षेत्रलाई चाहिँ प्रसारमा चाहिँ पर्यटन स्थल बनाउन सक्यो भने यहाँको आय व्ययमा आर्थिक स्तरमा पनि वृद्धि हुन्थ्यो। यहाँको जनताहरूलाई पनि एउटा राम्रो स्वरोजगारको अवसर मिल्थ्यो। पर्यटन क्षेत्र बनाउन सक्यो भने यहाँ एकदमै वन जङ्गल छ, बिचमा ताल छ होइन, मठ मन्दिर गुफाहरू एकदमै राम्रो पर्यटन क्षेत्र छ। त्यसको लागि चाहिँ यहाँको स्थानीय सरकारलाई के भन्न चाह्यो भने यहाँको पहल गरून् र उहाँले चाहिँ एउटा विश्वमा चाहिँ यसलाई प्रख्यात गर्न सकुन्। सुरुमा त विश्वमा होइन स्वदेशमै प्रख्यात गर्न चाहिँ यहाँको सरकारलाई म अनुरोध गर्छु। त्यसपछि स्वदेशमा हुँदाहुँदै विश्वमा चाहिँ प्रख्यात हुन्छ अनि बाह्य पर्यटनहरूलाई पनि हामीले भित्राउन सक्छौँ। यहाँको आर्थिक अवस्थामा वृद्धि हुन्छ, यहाँको मान्छेहरूले स्वरोजगारको बाटो सिर्जना गर्न सक्छन्। नमस्कार, म राजेन्द्र विष्ट सुर्नया 2बाट बोलिरहेको छु र आज हामी पत्तालबसरमा सबै युवा साथीहरू यहाँ जमघट भएका छौँ र खास कुरो चाहिँ आज केले हामी यहाँ जमघट भएका छौँ भनेपछि यहाँको यो पत्तालमसिरको एरियालाई हामीले सरसफाइ कार्यक्रम गर्ने गरेका छौँ। त्यसपछि लगत्तै यहाँको विकासका लागि हामीले के गर्न सक्छौँ, यहाँका युवाहरू के जुटेर हामीले के काम गर्न सक्छौँ, जुन काम चाहिँ यहाँको नेताहरूले कुनै पार्टीका कुनै संस्थाका मान्छेहरूले नगरेको काम हामीहरू चाहिँ अहिले तत्काल नेचुरल अर्गनाइजेसन संस्थाले चाहिँ यो चाहिँ काम थालनी गरेको छ। यसमा हामी सबै युवाहरू एकजुट भएका छौँ र सबैको हातेमालो कार्यक्रम पनि हामीले गरेका छौँ। अब के भन्छौँ भने चाहिँ यो क्षेत्र हामी सबैको हो, हामी सबैले मिलेर बनाउनुपर्छ। यो पत्तालमसिर जुन आजको भन्दा विगत 10 वर्ष पछाडि हेर्दाखेरि जब कि यो ठाउँलाई कसैलाई पनि थाहा थिएन कि यो पत्तालमसिर चाहिँ यो ठाउँमा पर्दछ र कसरी भएको हो, यो कहाँबाट आएको हो भन्ने त्यो थाहा थिएन। अहिले बल्ल मान्छेहरूले पत्तालमसिर यो ठाउँमा रहेछ, सुर्नया 2मा पर्दो रहेछ भन्ने कुरा सबैलाई थाहा भयो। जुन चाहिँ यहाँको रमणीय स्थलहरू छन्, जस्तै यो पारिपट्टि एउटा सानो मैदान जस्तो छ, खेल मैदान बन्न सक्छ त्यहाँ भोलिको लागि। अनि यतापट्टि डाँडाकाँडाहरू छन्, उता सामनेमा हाम्रो अप्पी हिमाल छ, जुन अप्पी हिमालको हामीले यहाँ एउटा राम्रो मनमोहक दृश्यहरू देख्न सक्छौँ। त्यसका लागि पनि भोलिको दिनमा पर्यटकहरू आउन सक्छन्। पर्यटकहरूले चाहिँ आयो भने हाम्रो यहाँको स्थानीय विकास हुन्छ, स्थानीय रोजगार मिल्छ सबैलाई, विदेश जानु पर्दैन। त्यसका लागि हामीलाई यहाँका चोतो फाफर, यहाँको भट्ट मास अनि मकै यस्ता चिजहरूले पनि राम्रो मूल्य पाउँछ र यहाँको जनताहरू पनि खुसी हुन्छन् र भोलि विकास हुँदै जान्छ। यसर्थ म के भन्न चाहन्छु भने आज नेचुरल अर्गनाइजेसन संस्थाबाट म बोलिरहँदा यहाँ जति पनि राजनीतिक दलका मान्छेहरू हुनुहुन्छ, जतिले पनि यो भिडियोलाई हेर्नुहुन्छ, उहाँले चाहिँ के पहल गरिदिनु पर्यो भने चाहिँ पत्तालमसिर हामी सबैको हो, हामी सबैले बनाउनुपर्छ र हामी सबैले बनायो भने यो पत्तालमसिरको चाहिँ संरचनाहरू बचत हुन्छ, यहाँको चाहिँ मठ मन्दिरहरू बचत हुन्छ। भोलि हाम्रो पुर्खाहरूले पनि सोध्छन् कि पत्तालमसिरको के छ त, त्यहाँ के राखेको छ त होइन। जस्तै हामीले अहिलेकै गौरा पर्वमा एउटा त्रिशूल चढायौँ, त्यो पनि एउटा चिनारी हो। हाम्रो चाहिँ यो कोरोना नहोस्, कोरोना चाहिँ समाप्त होस्, यो हाम्रो एरियामा चाहिँ कहिल्यै नआओस्, देशमै नआओस् भनेर हामीले योलाई चाहिँ चढाएको छौँ सबैले र कहे नौजवान हो, नौजवान
सम्पूर्णलाई नमस्ते। आज हामी तिहारको उपलक्ष्यमा पाताल भूमेश्वरमा सरसफाइ तथा हाम्रो गमला राख्ने कार्यक्रम भएको हुँदा यहाँ साथीहरू एकदम हातमा बोकेर आफ्नो तालमा हिँडिराख्नु भएको छ। हामी अहिले गमला लग्दैछौँ। हाम्रो अगाडि केही साथीहरू गइसकेका छन्, हामी पनि आइरहेका छौँ। जे होस् पाताल भूमेश्वरमा आज गमला राख्ने अनि सरसफाइ कार्यक्रम गर्ने भन्ने कुरा छ। ठिक छ। एसियाकै सबैभन्दा लामो गुफा यहाँ छ र बैतडी जिल्लामा, र यस बैतडी जिल्ला पाताल भूमेश्वर आज हाम्रो सरसफाइ कार्यक्रम, गमला राख्ने कार्यक्रम, र विशेष गरी यो पाताल भूमेश्वर बैतडीलाई पर्यटकीय क्षेत्रको चिनाउनको लागि हामीहरूले युवाहरू जागर भएका छौँ। अब यसमा धेरै जङ्गल छ, यहाँ धेरै किसिमको छ। हजुर अरू अगाडि बोल्दैछ। धेरै राम्रो कार्य।